स्टेजमा निम्ताउन चाहन्छु मिस्टर कबीर लेप्चा। हेलो सबैले प्लिज तपाईँले मान दिनुहोस् नाचेर कि फाइनली अभी मैं पूरा रेडी हो चुका हूँ। सो अभी जाने वाला हूँ जो कि प्रोग्राम में, ठीक है। सो अभी हो चुका है शाम, तो अभी वहीं पे जाऊँगी। हमारे गांव में आज प्रोग्राम है, आप लोगों को मैं दिखाना चाहता हूँ, ठीक है। सो वीडियो को पूरा एंड तक बने रहना, तो अभी वहीं पे जाके मैं दिखाऊँगा, ठीक है। सो मैं अभी वहीं पे जा रहा हूँ, चलो मिलते हैं सीधा पूजा के जो कि स्टेज के सामने, ठीक है। यसै कारणले म यस्तै म यहाँ निखिल भाइलाई म यहाँ बोलाउन चाहन्छु र निखिल भाइले यहाँ कन्टिन्यू गर्नुहुन्छ र निखिल हेलो हाम्रो कमिटीको मेम्बरको म्यानेजमेन्टलेस भएकोमा हामी एक्सट्रिमली सरी त्यसको लागि हो। सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फर्स्ट अफ अल म के भन्न चाहन्छु भनेखेरि ह्याप्पी सरस्वती पूजा सबैजनालाई, सबैजना ह्याप्पी सरस्वती पूजा भनेर एकपल्ट सबैजना कराइदिनुहुन्छ र यसै गरी सरस्वती माताले हाम्रो जीवनमा खुसियाली ल्याइदियोस् र सबैको राम्रो होस् आजदेखिको र हर साल जस्तै हामीले यसपालि पनि सरस्वती पूजा गर्नुको लागि एकदम सक्सेस भएको छ। यसमा हाम्रो कमिटी मेम्बरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हामीसँग कतिजना कमिटी मेम्बरहरू जुड्नु भएको छैन, उहाँहरूलाई हामी एकजना एकदमै सम्झनाको साथमा हामी उहाँहरूलाई याद गर्नेछौँ र यसै गरी सबैलाई ध्यानमा राखेर कि ढिला नगरिकन हामी अब केही कार्यक्रमलाई अघि बढाउनेछौँ र हाम्रो जजेस हामीले सोचेको थियो अलिक हामीले सोचेको थियो तिनजना जजेस हुन्छ भनेर र केही विषयले गर्दाखेरि चाहिँ हाम्रो यहाँ पुरा हुन सकेन, त्यसले हामीले अहिले अचानकमा चुनिदिनु परेको छ। हाम्रो जजेस मिस्टर नरेश घिसिङ प्लिज अन स्टेज। र यसै गरी हामीले एउटा जजेसलाई चुनेको छ मिस सिमरन पाखरिन प्लिज अन स्टेज। हामी कमिटीका केही बहिनीहरूलाई स्टेजमा निम्ताउन चाहन्छ र हाम्रो जजेसहरूलाई खदा अर्पण गर्न भनी अनुरोध गर्दछु। प्लिज दुईजना बहिनी जो पनि आइदिनुहोस् होला स्टेजमा, एकजना जो आए पनि हुन्छ आइदिनुहोस् होला। मैले पनि कहिले पनि एङ्करिङ गरेको छुइनँ र यो मेरो फर्स्ट टाइम हो। सो अब केही गल्ती भएको भएर तपाईँले मलाई माफ गर्नुहुन्छ भनेर आशा राख्दछु र यसै गरी हामी कार्यक्रममा अघि बढ्न चाहन्छ र फर्स्ट काम एउटा धेरै टाढोबाट आएको छ हाम्रो यो सरस्वती पूजामा जोडिनका लागि र उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु किनकि उहाँको अरू जग्गा पनि पर्फर्म गर्नको लागि रहेछ र यसै गरी म उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु। मिस स्नेहा मगर प्लिज स्टेजमा आइदिनुहोस् भन्ने म अनुरोध गर्दछु। हाम्रो अपरेटरमा जो म्यानेजमेन्टहरू हुनुहुन्छ प्लिज गानाको लागि र धेरै बोल्यो भने सबैले अब गाली पनि गरिरहेको होला मनमनमा। सो म सबैलाई ध्यानमा राखेर ढिला नगरी उहाँको नृत्य देखाउन गइरहेको छु। ल अपरेटर प्लिज प्ले दिस सङ। जनेश आर यु रेडी? जनेश आर यु रेडी? Audience, are you ready? Yes.
कमेटी का मेंबर आर यू रेडी ओके लेट्स हे डो ला रे डो रे डो ला रे डो धन्यवाद छ हाम्रो बहिनी स्नेहा मंगरलाई यति धेरै टाढोबाट आएर यहाँ परफर्म गर्दिनु भयो सबैलाई मजा आयो त एकपल्ट हल्ला गर्दिनुहोस् त सबै जग्गा धेरै खुसी पनि लाग्यो यति जना अडियन्स जोडिदिनु भयो आस्ते आस्ते अब सोच्नुहोस् ओपनिङमा यस्तो राम्रो डान्स भयो भने अब बिबिज बजल कस्तो हुन्छ होला तपाईँले एक्सपेक्टेसन नै राख्नु भएको छैन होला यसै गरी हाम्रो चलचित्रलाई विशेष राख्नु भने यो पर्फर्मेन्समा कि म निम्ताउन चाहन्छु डान्स राम्रो थियो होइन अरूभन्दा डिफ्रेन्टै थियो अब अरू कस्तो हुन्छ त्यहाँ अब बादमा थाहा हुन्छ बहिनीको तर डान्स राम्रै थियो सबैको भन्दा निम्ताउन चाहन्छु दुई शब्ददेखि राख्नु भने म अनुरोध गर्न चाहन्छु हाम्रो मिस्टर मिस सिमरन पाखरेलज्यूलाई थ्याङ्क यू सबैजनालाई थ्याङ्क यू र अब म नेक्स्ट स्टेजमा निम्ताउन चाहन्छु हाम्रो साना साना भाइ बहिनीहरू प्लिज मिस सुप्रिया लामा गानाको नाम छ गुलाबी सरारा अपरेटर अपरेटर जो पनि बस्नु भएको छ प्लिज उहाँको गाना लगाइदिनु भन्ने म अनुरोध गर्दछु र प्लिज तपाईँहरू घरमा गइदिनुहोस् होला है फर्स्ट ओपनिङमा यस्तो राम्रो डान्स हेर्नु पायो भनेपछि अब बिबिचमा पनि धेरै छ अब धेरै धेरै टाढाको आर्टिस्टहरू आएको छ त भन्दिनँ भए पनि अब हेरिदिनुहोस् होला गाउँको भाइ बहिनी यङ स्टारहरू अब हामीले सपोर्ट गर्नु पऱ्यो सो यो कुरालाई बुझेर म नानीको डान्स हेरिदिउँ नानीको डान्स कस्तो लाग्यो त एकपल्ट मन परेमा सबैले हल्ला गरिदिनुहोस् होला अब एकछिन हाम्रो कमेडी मेम्बरबाट अब एकजनालाई म खदा अर्पण गर्नु भनेर स्टेजमा निम्ताउन चाहन्छु उहाँको नाम छ मिस्टर राकेश भुजेल उहाँले हामीलाई स्टार्टिङदेखिको एन्डिङसम्म फाइनेन्सियली नसके पनि फिजिकली हामीलाई एकदम सपोर्ट गरेर हामीलाई यो पूजा सक्सेस गराउनुमा हामीलाई उहाँको धेरै ठुलो हात छ उहाँलाई हामी स्टेजमा निम्ताउन चाहन्छौँ र कमेडीको एक मेम्बर आयो उहाँलाई खदा अर्पण गर्नु भन्ने अनुरोध गरेको छु यो वर्ष मात्रै नभएर हाम्रो आबेनले हामीलाई दुई तिन साल अगाडिदेखि नै हामीले धेरै र धेरै हेल्प गरेको छ उहाँले फाइनेन्सियली नसके पनि हामीलाई फिजिकली खटेर दिनरात हामीलाई उहाँले यो पूजालाई सफल गर्नुको लागि हामी उहाँको एकदम ठुलो हात छ र हामीलाई यसमा हामी होल कमिटी मेम्बरबाट उहाँलाई रेस्पेक्ट जनाउँदै पदार्पण गरिदियो र यसै गरी हामी र यसै गरी हामी कार्यक्रमलाई स्टार्ट सुरु गरेर कि सुरु प्लिज तपाईँहरू एडजस्ट कम्पेयर गरिदिनु के अरे एडजस्ट गरिदिनुहोस् होला अब मेरो पनि यो फर्स्ट टाइम हो मलाई बोल्नु केही आउँदैन भए पनि हल्का अब आई विल ट्राई माई बेस्ट होइन सबैले ओके ओके र
नेक्स्ट स्टेजमा निम्ताउन चाहन्छु हाम्रो साना नानी प्रगति पाखरिन. गानाको नाम छ मेरो माया नौ डाँडा पारी नेपाली गाना. हाम्रो अपरेटरकोमा यो गानाहरू डाउनलोड छैन, जो अडियन्सकोमा छ भने प्लिज यहाँ स्टेजमा आएर अपरेटरलाई आफ्नो फोन दिन सक्नुहुनेछ. सबैजनालाई नानीको डान्स कस्तो लाग्यो त? मन परेमा प्लिज सबै एकैचोटि हल्ला गरिदिनुहोस् होला. फर्स्टको डान्समा त अडियन्स धेरै देखेको थियो, अहिले त खोइ कम्ती कम्ती हुँदैछ. मन परेन कि के हो हाम्रो प्रोग्राम सबैलाई? र यो नाचगानलाई साइडमा राखेर म फेरि एकजनालाई खदा अर्पण गर्न स्टेजमा निम्ताउन चाहन्छु. हाम्रो आँसु अमृता मोक्तान, जसले हामीलाई हर साल यो जग्गा पूजा गर्नको लागि जग्गा दिनुहुन्छ. उहाँ नआउनु सके पनि उहाँका श्री पुत्री मोक्तान प्लिज स्टेजमा आइदिनु भन्ने म अनुरोध गर्दछु. जहाँ पनि हुनुहुन्छ प्लिज स्टेजमा आइदिनुहोस् होला. र केही कामले गर्दाखेरि उहाँ स्टेजमा आइदिनु सक्दैन, यसको लागि एक्सट्रिमली सरी. र आजको दिन 14 फेब्रुअरी, आज श्री श्री सरस्वती पूजामा सरस्वती पूजा मनाउँदैछौँ. र यस्तो नाचगानलाई पूजालाई साइडमा राखेर हामीले एउटा कुरा भुल्नुहुन्न. आजभन्दा तिन चार वर्ष अगाडि 14 फेब्रुअरीमा हाम्रो सिआरपिएफको अलमोस्ट एकछिन सबैजना साइलेन्ट बसिनुहोस् होला, प्लिज यता एटेन्सन दिनुहोस् होला. पूजालाई साइडमा राखेर यसरी नै अब आजभन्दा 2019मा जम्मू कश्मीरमा हाम्रो अलमोस्ट 40 सिआरपिएफ सहित भएको दिन हो यो दिन. यो दिनलाई हामीले भुल्नुहुन्न र उहाँहरूको सेक्रिफाइसको लागि हामी उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद निम्ताउन चाहन्छौँ. अझै पनि यो कुरा धेरै वर्ष भयो र भए पनि उहाँको परिवारले अहिलेसम्म पनि एक प्रकारको अब सेटिस्फ्याक्सन पाएको छैन. अब कसलाई चाहिँ अब कस बोल्नु त आएन भए पनि बुझिदिनुहोस् होला. अन्त म यही भन्न चाहन्छु कि एकपल्ट उहाँहरूको निम्ति जो पनि सहिद हुनुभएको थियो हाम्रो 2019 पुलवामा एटेकमा जम्मू कश्मीरमा, यो कुरालाई ध्यानमा राखेर सबैजना एकैछिनको लागि अलमोस्ट 30 सेकेन्डको लागि मौन धारण गर्नेछौँ. प्लिज सबैजना आँखा बन्द गरी शान्ति बसिदिनुहोस् होला. प्लिज म अडियन्सलाई यही प्लिज एकछिन आफ्नो आफै जहाँ उभिएका छ त्यहाँ आँखा बन्द गरी 30 सेकेन्डको लागि प्लिज मौन धारण गरिदिनुहोस् होला. प्लिज एकछिन साइलेन्ट बसिदिनुहोस् होला. हाम्रो म्यानेजमेन्ट हाम्रो कमिटीका मेम्बरहरू प्लिज नानीहरूलाई अलिकति सम्हालिदिनुहोस् होला. र प्लिज जति पनि यहाँ उपस्थित भइदिनु भएको छ उहाँहरू आफ्नै जग्गामा खडा भए आँखा बन्द गरी जो पनि सहिद हुनुभएको छ हाम्रो सोल्जर्सहरू सिआरपिएफ सेन्ट्रल पुलिस रिजर्भ फोर्स सबैजना प्लिज एकपल्ट एटेन्सन पोजिसन उभिएर प्लिज मौन धारण गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु. म रेडी 1 2 3 भन्छु, त्यसपछि सबैजना आँखा बन्द गरेर 30 सेकेन्डको लागि प्लिज एकछिन साइलेन्ट बस्ने पोजिसनमा बसिदिनुहोस् होला. एकैछिनको लागि प्लिज गाना नबजाइदिनुहोस् होला. एकैछिनको लागि हामी मौन धारण गर्नेछौँ 30 सेकेन्डको लागि. ओके रेडी 1 2 3
Alright, thank you, Sobejana, after Jogama, what's the note, please? Jonas Konani and Hununza, please, after song, I like the note, yes, I we are going to go, only get the number of the thing, please, Nani and Litabo, Jotty Bonim, please, I'm up, Jopani, I didn't wait, it's a 9 year song, please, while after Jogama, I didn't know, after 9 year. So, I as Indian citizens, I will say, कम सुन्न पाउस यसै गरी म सरस्वती मातालाई आज यही प्रार्थना गर्न चाहन्छु कि यस्तो घटनाहरु चाहिँ कम घटिदियोस् र यस्तो सुन्नु पनि नपरोस् त्यसैले अब यो कुरालाई साइडमा राखेर हामी अब आफ्नो कार्यक्रमको निम्ति अघि बढ्न चाहन्छु र हाम्रो थर्ड हाम फोर्थ कन्टेस्टेन्ट रहेको छ हाम्रो साना नानी आयशा तामाङ प्लीज स्टेजमा आइदिनुस् भनि म अनुरोध गर्दछु Sano number and I 1K plus one. Go good. Raw.
को लागि भाइलाई धेरै धेरै कंग्रेचुलेसन हाम्रो होल परिवर्तन ग्रुप बाट भाइलाई धेरै धेरै कंग्रेचुलेसन जनाउँछु र भाइको लागि हाम्रो परिवर्तन ग्रुप बाट केही एउटा साना हाम्रो बाट भाइलाई म यो ट्रफी ह्यान्डओभर गर्नको लागि हाम्रो आवेदन मिस्टर अभिज अजित पाखरिनलाई म स्टेजमा निम्ताउन चाहन्छु प्लिज तपाईँ जहाँ पनि हुनुहुन्छ स्टेजमा आइदिनुहोस् भन्ने म अनुरोध गर्छु प्लिज क्ल्याप गरिदिनुहोस् त सबैजना क्ल्याप गरिदिनुहोस् एकपल्ट फेरि हाम्रो कमिटीका मेम्बरलाई पनि हाम्रो आफैलाई खदा अर्पण गर्नु भनी म अनुरोध गर्दछु प्लिज अब सबैलाई थाहा भयो होला भाइको युट्युब च्यानल छ भनेर र उहाँ 1K+ सब्सक्राइबर पनि रहेको छ हाम्रो हामी सबैजना जति पनि दुम्सीका मान्छेहरू जति पनि फोन फोन चलाउने जति पनि युजर्सहरू हुनुहुन्छ सबैले भाइलाई सपोर्ट गरिदिनुहोस् भने म भाइको युट्युब च्यानललाई एउटा प्रमोसन त भन्दिनँ म अब सपोर्ट गरेको आफ्नो दाजुभाइहरूलाई यसरी म भाइको युट्युब च्यानललाई सपोर्ट गर्नुहोस् भने म तपाईँहरूलाई एउटा प्रपोजल राख्दछु र यसै गरी म केही शब्द बोलोस् भनेर मेरो हाम्रो भाइलाई म माइक दिन चाहन्छु हाई एभ्रिवान सबैजनालाई है मेरो तर्फबाट नमस्ते र आज है सरस्वती पूजा पनि हो जो कि है हेप्पी जो कि खुसीको दिन पनि हो र दुःखीको दिन पनि हो सबैलाई थाहा भइसक्यो होला दुःखीको दिन चाहिँ के हो भन्दा आज चाहिँ है 14 फेब्रुअरी जो कि ब्ल्याक डे हो एन्ड खुसीको दिन चाहिँ के हो भन्दा आज है सरस्वती पूजा सबैलाई धेरै धेरै शुभकामना छ सरस्वती पूजाको र म चाहिँ आज है यो मुकाममा जो कि युट्युब प्लेटफर्ममा सोसियल मिडियामा पुगेको वजह चाहिँ के हो भन्दा चाहिँ है सब तपाईँहरूले धेरै धेरै सपोर्ट एन्ड प्यार देखाउनु भयो जो कि तपाईँको सानो भाइलाई है एउटा गाउँबाट जो कि 1K+ सब्सक्राइबर भइसकेको छ जो कि तपाईँहरूले सपोर्ट देखाउनु भयो र गाउँबाट धेरै धेरै दाजुहरू बहिनीहरू भाइहरू सबैजनाले मलाई है धेरै धेरै सपोर्ट देखाउनु भयो र सबैलाई धन्यवाद दिन चाहन्छु जो कि मेरो 1K+ सब्सक्राइबर पुगिसक्नु भएको छ र आशा छ तपाईँहरूले आउने दिनमा पनि धेरै धेरै सपोर्ट देखाउनु र देखाउनुहोस् यसरी नै जो कि आजको मेरो बात खतम गर्न गइरहेको छु र धेरै धेरै धन्यवाद र थ्याङ्क यू सो मच सबैजना भाइको लागि एकपल्ट ताली बजाइदिनुहोस् भनी म अनुरोध गर्दछु र यसरी नै हाम्रोबाट बेस्ट विशेष छ भाइलाई यसरी नै अघि बढ्दै जानु र हामी सबै जति पनि दुम्सीका वासीहरू हुनुहुन्छ तिमीलाई हामी सपोर्ट गर्नेछौँ र एक दिन पक्कै पनि भाइले मलाई आशा छ हामीलाई आशा छ पक्कै पनि भाइले 100K पुगेर सिल्भर प्ले बटन चाहिँ हाम्रो दुम्सीमा ल्याइदिन्छ भनेर म एक दिन आशा गर्दछु र भाइले यो काम गर्ने पनि छ मलाई थाहा छ हाम्रो सरस्वती पूजा मात्रै नभएर यो सानो प्रोग्राम राख्नुको मोटिभ नै हाम्रो साना भाइ साथी बहिनी जति पनि यङ्स्टरहरू छ गाउँमा उहाँहरूको ट्यालेन्ट देखाउनुको लागि पनि हामी यो प्रोग्राम अर्गनाइज गरेको हौ र सिक्कुरो भाइलो क्या मिलाए आफ्के भाइको मेरो अलिकति हेल्थ इस्युज पनि छ मलाई कोल्ड पनि भइरहेको छ र बोल्दाखेरि हल्का प्रब्लम पनि आइदिइरहेछ र भए पनि म यसलाई म्यानेज गरेर तपाईँहरूको सामु यसरी सक्षम भएको छु र भाइहरूको ग्रुप नामिलेको कारणले गर्दाखेरि म अर्को कन्टेस्टेन्टलाई स्टेजमा अभी यहाँ पे चेक करो जो कि डांस होने वाला है ठीक है सो अभी यहाँ पे हमारे सामने हम
करो सबका क्रेजी सीन हो रखा है। Who is the Vice President of India? Kulai thasa na? अब यो कुरा त थाहा भएन होला, यो अब धेरै इजी क्वेशन छ त्यसो हाम्रो हाम्रो स्टेटको चिफ मिनिस्टर को होता सबैले भनिदिनुहोस् न त। अहिलेको अहिलेको चिफ मिनिस्टर को होता हाम्रो स्टेटको वेस्ट बेङ्गलको हाम्रो भाइले हात उठाइसकेको छ, प्लिज स्टेजमा आइदिनुहोस् भन्ने अनुरोध गर्छु। लु भाइ भनिदिनुहोस् एन्सर भनिदिनुहोस् होला सबैजना हाम्रो स्टेटको चिफ मिनिस्टरको अहिले करेन्टली सही हो त्यो एन्सर सबैजना सही हो भने एकचोटि सबैजना ताली गरिदिनुहोस् त भाइको लागि। र अब समयलाई ध्यानमा राखेर म कार्यक्रमलाई अघि बढाउन चाहन्छु र हाम्रो भाइ जो हाम्रो रिन्चन भाइ प्लिज स्टेजमा आइदिनुहोस् न होला एकैछिनको लागि हाम्रो कमिटी मेम्बरले। अहिले एज अ गिफ्टमा एउटा कपी पाएको छ र यसै गरी अब अझै एउटा अझै धेरै क्वेसन्सहरू छ सो सबैजना प्रिपेयर भएर बसिदिनुहोस् होला। धेरै त्यस्तो एडभान्स लेभलको क्वेसन पनि होइन, एकदम बेसिक बेसिक क्वेसन हो। सबैजना प्लिज यहाँ एकचोटि ताली मारिदिनुहोस् होला भाइको लागि सबैजना प्लिज सबैजना। अब भाइहरूको डान्स हेर्नु मैं अंडे शंडे खाता हूँ तेरे लिए, मैं बाइक पे आता हूँ तेरे लिए। Thank you.
बोलीको शब्दको ब्याकको शब्दको बोली भनेर आफूलाई ठुलो नै ठान्छ तर सबैले यहाँ बुद्धलाई मान्छ यो कुरा सबैलाई थाहा छ यो म बुद्ध नै हो नेपालको राजा तर सच्च नै छोरी जानु भयो आज त छोरी माथि आज धेरैले घात गरे जिन्दगीमा भुल्दिन पहिले नि बगाको आँसु म आफ्नैले मिलेर हिँड्दिया लुहेर तैब म माथि आज धेरैले घात गरे जिन्दगीमा भुल्दिन कहिले नि बगाको आँसु म आफ्नैले मिलेर हिँड्दिया हुन त आजकलको जमाना यस्तै नै छ कसैले कसैलाई हेर्दैन सबजना आफ्नो मतलबमा हिँड्छन् मन बुझ्ने मान्छे चाहिँ भेट्दैन कसैले सिकाउन पर्दैन मलाई तिनजुनी कपीमा लेखेर म उमेर छ सानो ठुलो छ सोच ढुक्कलाई बुझेको गर्दैन म अल्लाह रे उमेरमा तातो छ जोस गर्दैन अहिले नै केटेको खोज त्यही माथि बोझ छ परिवारको त्यही पनि राख्छु म दरिलो सोच तामाङको छोरोमा आँटिलो हो बनेको छातीमा ठोकेर म आज र भोलिको शब्दको बाघको शब्दको बोली भनेर आफूलाई ठुलो नै ठान्छ तर सबैले यो बुद्धलाई मान्छ
यो कुरा सबैलाई थाहा छ यो म बुद्ध नै हो नेपालको राजा तर सञ्चानी छोडी जानु भयो आज त्यसैले छुट्टी हरे भोज गरिरहेको छ त्यसले चाहिँ यहाँनिरको भोज छ पढ्न सक्दैन सक्यो हामी भन्दा अलिकति ठुलो जेनेरेसनको हाम्रो अब भनौँ न हाम्रो हामीभन्दा यङ जेनेरेसनको मान्छेहरूलाई हामीभन्दा सिनियर जेनेरेसनको मान्छेहरूलाई यस्तो ऱ्यापहरू के हो भनेर उहाँहरूलाई थाहा छैन र सबैले प्रायः जस्तो 90% उहाँहरूले यो कुरालाई नेगेटिभ वेमा लिन्छ यो मातेर गायो या त बिग्रेर हिँड्यो यस्तै कुराहरू भन्छ सो आज म यो क्लियर गर्न चाहन्छु कि यस्तो प्लेटफर्ममा यस्तो ट्यालेन्टेड केटाहरू यहाँ धेरै छ जस्ट आफ्नो गाउँबाट सपोर्ट र राम्रो प्लेटफर्म नपाएर मात्रै उहाँहरूले आफ्नो प्लेटफर्ममा उत्रिनु सकेको छैन र सबैजनाले अब हामी यङ्स्टरलाई सपोर्ट गरिदिनु गरिदिनु हुने आशा गर्दैछु के गरिदिनुहुन्छ त हामीलाई सपोर्ट यस यस अलवेज सपोर्टिभ गराइदिनु पऱ्यो यस भनेर यस ल त हाम्रो साथीले एकदमै धन्यवाद यो नसोच्नुहोस् कि उसले यो गर्न चाहिँ कसैको कपी गरेको भनेर है यो चाहिँ उसले आफ्नो आफ्नो भावना पोखेको हो कपीमा र उहाँले लेखेको थ्रुबाट गीतको थ्रुबाट उहाँले आफ्नो शब्दहरू निकालेको हो अब यसै गरी म फेरि स्टेजमा निम्ताउन चाहन्छु हाम्रो कमिटी मेम्बर्सबाट एउटा उहाँले स्टेजमा आइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु के भएको यिनीहरू बस्नु न सकिए छैन सकिएर मात्रै भन्छ दर्द जिगर कैसे बयां तुझसे करे दिल बेजुबान ये मन पर्यो भने त सबैलाई यस यस सबैलाई फेरि अडियन्सको डिमान्ड छ कि अझ एकपल्ट भनेर दाको डान्स हेर्नुको लागि
कसैले भनेन सायद दाको डान्स मन परेन होला मन पर्यो र यसै गरी म हाम्रो सानो बहिनी कुसुम मङ्गललाई म स्टेजमा निम्ताउन चाहन्छु अघि बहिनीको केही कारणले गर्दाखेरि बहिनीको गाना पुरा हुन सकेको थिएन र अहिले फेरि बहिनीको डिमान्ड छ कि एकपल्ट फेरि गर्छु भनेर सो हाम्रो मोटिभ नै हो तपाईँहरूलाई सानसानो नानीहरूको ट्यालेन्ट देखाउनुको लागि सो यसै गरी म अपरेटरले गाना प्ले गरिदिन्छु म अनुरोध गर्दछु हाम्रै कमिटीका मेम्बर एकजना मेरै साथी एकदम ट्यालेन्टेड छ उहाँ पनि सबैलाई म सरी भन्न चाहन्छु अलिकति मेरो हेल्थ इस्युले गर्दाखेरि राम्रो भोइस निक्लेको छैन र आशा छ तपाईँहरूले यसलाई कम्प्रोमाइज गर्नुहुन्छ भनेर र म नेक्स्ट स्टेजमा निम्ताउन चाहन्छु मिस्टर अनुरोध लामा फर अ ब्युटिफुल कभर सङ उहाँले गिटार स्किल्समा आफ्नो ब्युटिफुल भोइसमा एउटा मिठो कभर सङ सुनाउँछु भनेर सोचेको थियो र साउन्ड सिस्टमले गर्दाखेरि अलिकति म्यानेजमेन्ट राम्रो भएन र त्यसैले गर्दाखेरि उहाँले ट्र्याकमा नै गाउँदैछ र यसै गरी म उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु अन्त यो सङ चाहिँ आज भ्यालेन्टाइन डे पनि होइन सो सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे सबैजना ह्याप्पी भ्यालेन्टाइन Hello, hello, mic check, 1, 2, 3, hello, hello, what's been going on? Audience contact now, what are you going to do, right? Do me, do you recall? Oh, dear, the talk to me, hey.
साथीको गाना मन परेमा सबैजना एकपल्ट फेरि ताली बजाइदिनुहोस् होला। हाम्रो कमिटीका मेम्बर्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो राम्रो ट्यालेन्ट हाम्रो दुम्सीपाडाको वासीहरूसँग अघि ट्यालेन्ट देखाइदिनु भएको र म स्टेजमा अब निम्ताउन चाहन्छु हाम्रा बहिनी रेशमी यन्जर। गाना उसले रेशमी बहिनी स्टेजमा आइदिनुहोस् भनी म अनुरोध गर्दछु। अडियन्स बढ्ला भन्दा त घटेको देख्दैछु म त, अल्छी लाग्यो क्या हाम्रो प्रोग्रामले त। बहिनी प्लिज स्टेजमा आइदिनुहोस् भनी म अनुरोध गर्दछु। धन्यवाद छ बहिनी यति राम्रो पर्फर्मेन्स गरिदिनु भएकोमा, एकपल्ट बहिनीको लागि जोरदार ताली बजाइदिनुहोस् होला। पनि त सुत्न सक्छ नि त होइन यतिखेर त, आजै मात्रै त हो, अब भोलि भोलि गर्छु को नाच्ने आइदिनु ल। छोरी नाचेर गएको थियो, अब फेरि उहाँको आमा नाच्ने भनेर डिमान्ड छ र यसै गरी म स्टेजमा निम्ताउन चाहन्छु हाम्रो आशुलाई। गानाको नाम छ इकरार हुन चाहिँ र प्लिज कोही पनि घर नगइदिनुहोस् होला, चाहिँ धेरै धेरै देख्नु देख्नु पाइन्छ। सुरु गर्नुभन्दा अगाडि म एकजना मेम्बरलाई स्टेजमा निम्ताउन चाहन्छु, हाम्रो करेन्ट पञ्चायत मेम्बर विकास भक्तान।
मिस्टर विकास मक्तान प्लीज स्टेज में आई दिनुस भन्ने म अनुरोध गर्दछु आगो त्यो वहाले सम्मान दिनु होला हाम्रो कमिटीका मेम्बर्स प्लीज वहाले खडा अर्पण गरिदिनुस भन्ने म अनुरोध गर्न चाहन्छु उहाँको पनि धेरै ठुलो हात छ यो पूजालाई सक्सेस गरिदिनु भएकोमा र यसै भनी म आगुलाई दुई शब्द राख्नु भनी म अनुरोध गर्न चाहन्छु छोटो समयमा म यहीँ आइपुगेँ त्यो छोटो समय भइदिनु त आएर फेरि एकैछिन बोल्नु लगाएँ के गल्ती भयो क्षमा चाहन्छु एकदमै राम्रो एकदमै खुसी लाग्यो अहिले म भर्खरै म बडोलीको बिहामा पुगेर आएको होइन धेरै त कहिले निमन्त्रण थियो तपाईँलाई थाहै छ अहिले धेरै प्रकारको कामहरू मलाई एउटा आइपरेको कामलाई म बिजी थिएँ समय कम्ती दिनु पाएँ म तपाईँलाई म बडोली मेरो भर्खर आएको र आज तपाईँले जुन प्रकारको प्रोग्राम गर्नुभएको छ एकदमै म खुसी छु हरदम मेरो सपोर्ट हुनुहुन्छ मेरो भाइ बहिनीहरूलाई भाइ बहिनीले हाम्रो गाउँको दाजुभाइहरूले जति पनि हाम्रो गाउँको दाजुभाइहरूले नयाँ परिवर्तनलाई जुन चाहिँ यो हाम्रो दुम्सीपरा पर्यटन ग्रुपलाई सपोर्ट गर्नुहुँदैछ होइन केही नयाँ राम्रो सोच नयाँ पर्यटन हुनुपर्छ भन्ने जुन चाहिँ एउटा उनीहरूले लक्ष्य राखेको छ तपाईँले सपोर्ट गर्नुभएको छ यत्रो बेरसम्म तपाईँले यहाँ बसेर आफ्नो एरियाको आफ्नो नानीपानीको अथवा आफ्नो भाइ बहिनीको नाचनीति हेर्नु लागि यहाँ तपाईँ अनसन बसिरहनु भएको छ यो चाहिँ भाइको लागि सपोर्ट हो कृपया गरेर तपाईँले भाइको लागि सपोर्ट गरेर ताली बजाइदिनुहोस् होइन यो भन्दा राम्रो प्रोग्राम आजै माथि भइरहेको छ होइन तपाईँहरूले हल्लिनु भएको छ नि मैले देखिहाल्छु तपाईँ हल्लिनु भएको छैन जे जस्तो छ हामी यहाँ खुसी छौँ हामी भाइलाई सपोर्ट गर्छौँ भनेर तपाईँ उफ्रिनु भएको छ यो खुसी कुरो हो एकदमै खुसी कुरो हो अहिले मैले दुईजना बहिनी नृत्य हेऱ्यो मेरो माइली बहिनी अन्त हाम्रो रुबिशाली कति राम्रो नृत्य हेऱ्यो हाम्रो कति इन्टरटेन भयो हाम्रो होइन क्षमता छ नि त होइन हामी यहीँ इन्टरटेन गर्न सक्छौँ नि त होइन इन्करेज गर्न सक्छौँ नि हामी होइन यो दर्शकको छ म खुसी छु भाइहरूलाई एकदमै इन्सपिरेसन छ मेरो भाइहरूलाई मेरो सपोर्ट छ हरदम म त भाइको सपोर्टमा छु कृपया गरी भाइहरूले पनि अब यसरी गर्दै जाऊ अगाडि बढ्दै जाऊ यदि तिमीहरूले गल्ती गरे खण्डमा म तोक्नेछु राम्रो गरे खण्डमा तिमीहरू सेपासी दिनेछु मैले मात्रै होइन मेरो गाउँको सबैले सेपासी दिनेछ मेरो फुल सपोर्ट हुनेछ कम समयमा तिमीहरू निम्ति आएर मलाई कम समयमा बोल्न लगाएँ म खुसी छु केही गल्ती भयो म चाहन्छु ल तपाईँको सपोर्टलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु अहिलेसम्मको सपोर्टलाई हेलो आगोको शब्दलाई पनि हाम्रो कमिटी मेम्बर्स सबैजना भएर एप्रिसिएट गर्नेछ र यसै यही कार्यक्रमलाई सुरु गर्नु गर्दै जानुको हाम्रो कमिटी मेम्बर्सको डिमान्ड छ कि एकजना कन्टेस्टेन्ट फेरि आएर आफ्नो पहिलाको जस्तै राम्रो नृत्य देखाइदियोस् भने हामी सबै कमिटी मेम्बर्सको एउटा डिमान्ड छ हो कि न भनिदिनुहोस् त छ कि छैन उहाँको नाम रहेछ फर्स्ट कन्टेस्टेन्ट मिस स्नेहा मङ्गर फ्रम सिक्किम प्लिज गिभ अ रियल ह्यान्ड प्लिज स्टेजमा आइदिनुहोस् भनी हामी निमन्त्रण गर्दछौँ हामी सबै कमेडीको डिमान्ड हो कि न सबैजना हल्लातिर जोस दिनुहोस् न त अन्त
धेरै धन्यवाद छ स्नेहा मंगरलाई यति राम्रो परफर्मेन्स गर्दिएकोमा हाम्रो कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद छ कस्तो फिल लाग्दैछ त यति टाढोबाट आएर यहाँ हाम्रो मुन्सीपाडावासीको अघि नाचे डान्स गरेर सो एक दुई शब्द बोलिदिनुहोस् भन्ने म उहाँलाई प्रपोजल राख्दैछु सबैजनालाई नमस्कार नमस्ते मलाई एकदम राम्रो लाग्दैछ कि सबैजनाले सपोर्ट गर्नुहुनेछ मलाई त्यसमा धेरै खुसी लाग्दैछ थ्याङ्क यू सो मच सबैजनालाई थ्याङ्क यू र हामी कार्यक्रमको एकदम नजदिक पुगिसकेका छौँ र यस निम्ति म कमिटी मेम्बरको एकजनालाई स्टेजमा निम्ताउन चाहन्छु हाम्रो सिमरन पाखेर प्लिज स्टेजमा आइदिनुहोस् भन्ने म अनुरोध गर्दछु आफ्नो गाना लिएर प्लिज समयलाई ध्यानमा राखेर छिटो झट्टै भन्दा झट्टै बोलाउने बित्तिकै आइदिनुहोस् भन्ने अनुरोध गर्दछु लास्ट पर्फर्मेन्स हुनेछ यसको बाद प्राइज डिस्ट्रिब्युसन हुनेछ र लास्टमा म स्टेजमा निम्ताउनु चाहन्छु हाम्रो साना साना भाइ उहाँको उहाँहरूको पनि डिमान्ड छ नाच्नुको लागि यु अन्त आयु स्टेजमा आइदिनु सरी यु भने युगेन यु युगेन अन्त आयुषलाई स्टेजमा निम्ताउनु चाहन्छु अपरेटर प्लिज प्ले दि सङ प्लिज घरकै पनि नगइदिनुहोस् होला अघि आगोले भने जस्तै यहाँ तपाईँहरू उपस्थित हुनु नै हामीलाई सपोर्ट दिएको जस्तै हो प्लिज एकछिनको लागि एकछिन अब यो लास्ट एउटा लास्ट पर्फर्मेन्स हुनेछ र कतिजना अडियन्सको डिमान्ड पनि छ हाम्रो साथीकोबाट फेरि एकपल्ट ऱ्याप सङ सुन्नुभयो र अपरेटर प्लिज ट्र्याक बजाइदिनुहोस् सङ्ग होइन उहाँले कम्पोज गर्नुभएको म्युजिक कभर सङ्ग हुनेछ कभर रेप सङ्ग हुनेछ आइदिनु
अति नै धेरै धन्यवाद हाम्रो भाइलाई, हाम्रो यस कार्यक्रमको अति नै राम्रो होस्ट गर्नुभएको छ हाम्रो भाइ मिथुन मङ्गलले। उहाँले आफ्नो कभर सङ पनि गीत गाउन चाहन्थ्यो, तर के भन्नु, उसको भोइसले गर्दा मिलेन, गलाले गर्दा। त्यसै गरी हाम्रो कमिटीले बोला उहाँलाई पनि खदा अर्पण गर्नुभयो, हाम्रो स्वागत गर्दैछ बहिनीहरूलाई। ताली मारिदिनुहोस् अब हजुरहरूले। अब हाम्रो कार्यक्रम सकिसकेको छ, अझै पनि कसैलाई नाच्नु मन छ भने प्लिज प्लिज यहाँ आएर अपरेटर, हाम्रो अपरेटरलाई गाना समयलाई पनि ध्यानमा राखेर है। अब धेरै टाइम त भएको छैन, मात्र 10:30 मात्रै हो त हुँदैछ, भए पनि अब नानी पानीहरू छ त्यसा र यसले गर्दाखेरि हामी प्राइज डिस्ट्रिब्युसनतर्फ लाग्नेछौँ। र त्यसै गरी म स्टेजमा निम्ताउन चाहन्छु पहिलो लजाउँदै भएको छ त अन्त गरिदिनुहोस् होला नानीको लागि।
टप रेपर दिस सो दुम्सीपाडा पुरा टी गार्डन का जोकी नातिहरु तिम्रो अगाडि बढ हामी यसमा धेरै धेरै सहयोग छ हामी मतलब यो कुरा बहुत बहुत धन्यवाद यो कुरा बुझ घर तेरे को तेरे हो यहाँ पे देख सकते हो गाइस जो कि दूसरे विलेज में ऐसा हो रखा है वहाँ पे देखो यार गिरा दिया कहाँ हो को झगड़ा पड़े पूरा खत्म होने वाला है सो अभी दिखाने वाला पूरा फटाफट वीडियो को लाइक करो चलो हाम्रो साना बहिनी आइसा तामाङलाई पनि स्टेजमा निम्ताउन चाहन्छु घर गयो माम छ त माम म हाम्रा भाइ गणेश भक्तको ग्रुपलाई पनि स्टेजमा निम्ताउन चाहन्छु उहाँहरूलाई प्राइज डिस्ट्रिब्युसनको लागि ताली मारिदिनु सबैजना ताले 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 अन्त यसै गरी म स्टेजमा बोलाउन चाहन्छु एन्जल घिसिङ प्लिज स्टेजमा आइदिनुहोस् भन्ने म अनुरोध गर्दछु अन्त म यो ग्रुपलाई पनि स्टेजमा निम्ताउन चाहन्छु हामीले धेरै एफोर्ट त गर्न सक्दैन प्राइज डिस्ट्रिब्युसनको लागि एकदम बेसिक थिङ्सहरू दिएको छौँ नानीलाई इरेजर कपी यो सब त चाहिने नै कुरा हो त्यसै कारणले गर्दाखेरि हामीले अब नेक्स्ट टाइम राम्रो यसरी नै राम्रो गर्दै जाउँ र अलिक राम्रो राम्रो प्रोग्रामहरू पनि अर्गनाइज गरेर ठुला ठुला प्राइजहरू पनि हामी राख्नेछौँ यसै गरी म बोलाउन चाहन्छु हाम्रो युथ भाइको ग्रुपलाई अन्त म फेरि स्टेजमा निम्ताउन चाहन्छु हाम्रो बहिनी कुसुम र जो जसले पाएको छैन प्लिज उहाँहरू स्टेजमा आइदिनुहोस् होला जति पनि नानीहरू छ जो जसले पाएको छैन एक एकजना गरेर प्लिज स्टेजमा आइदिनुहोस् होला पाल्दिनले पाएको छैन इलेजर पेन्सिल पाल्दिनले पाएको छैन अस्मी जो जसले पाएको छैन प्लिज स्टेजमा आइदिनुहोस् होला नानीहरू तपाईँले पायो होइन जो जो पनि सुत्नु गएको छ र जो जो पनि छोडिएको छ उहाँहरूको आमा आप्पा जो पनि हुनुहुन्छ प्लिज उहाँहरू पनि स्टेजमा आइदिनुहोस् भनेर अनुरोध गर्दछु उहाँहरूले पनि थापिँदा पनि हुन्छ सबैले पायो होइन त लु र अब र अब म विनिङ प्राइज र रनर अप प्राइज छ हाम्रो यहाँ दुइटा यो दुइटा चाहिँ कसले पाउँछ भनेर सबैलाई सुन्नको लागि एकदम एक्साइटेड र एक्साइटेड हुनुहुन्छ होला र यसको साथसाथै हाम्रो रनर अप प्लस हाम्रो विनरलाई पनि विथ क्यास मनी अन द ट्रफी विथ ट्रफी प्लस क्यास मनी हामी
दिन चाहन्छौ र सबैजना भनिदिनुहोस् त को चाहिँ भयो होला फर्स्ट र सेकेन्ड चाहिँ एनी गेसेस कसैलाई थाहा छ अलिकति त आइडिया होला नि त फर्स्टदेखिको लास्टसम्म हेरेर त अब अलिकति त आइडिया होला नि त कसले जित्यो कसैलाई आइडिया छ यहाँ हाम्रो कम्युनिटी मेम्बर एकछिन हाम्रो जजको जजको शब्द एक दुईवटा सुनिदिउँ बिहान हुना थियो बिहान हुना थियो साइलेन्ट बस्दिनुहोस् ल सबैजना होइन फर्स्ट र सेकेन्ड त दुईजनै अब विनरै हो होइन हाम्रो लागि चाहिँ तर अब एकजना बहिनी छ टाढोबाट आएको होइन ऊ चाहिँ विनर र रनर चाहिँ हाम्रो गाउँकै बहिनी सानो बहिनी छ मलाई देखिँदैन त उसलाई त हौ ल थ्याङ्क यू लु बहिनी भाइले बताउनु ल हामीले सरी सरी अब रनर अपलाई म स्टेजमा निम्ताउनु चाहन्छु र सरी अझै पनि भन्नु चाहन्छु हाम्रो लाइफ म्यानेजमेन्टको कारणले गर्दाखेरि यहाँ धेरै समस्या पर्दैछ अर्को सालदेखि चाहिँ मेरो हाम्रो कमिटी मेम्बर्सको साथीहरूलाई प्लिज यसरी यस्तो म्यानेजमेन्ट चाहिँ नगरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु र म रनर अफ स्टेजमा निम्ताउन चाहन्छु हाम्रा गाउँका बहिनी रेश्मी म रनर अफ स्टेजमा निम्ताउन चाहन्छु हाम्रो बहिनी गाउँका रेश्मी उठाएर लिएर बुनु खै बुनु जाइदिएन त रेश्मी यङ्गन नभएको कारणले म उहाँको आमालाई स्टेजमा निम्ताउन चाहन्छु र उहाँको छोरीले राम्रो पर्फर्मेन्स गर्नुभएको छ र आए त म रनर अफलाई ह्यान्ड ओभर गर्नु बोलाउन चाहन्छु हाम्रो जजेस दुईजना जजेस सिमरन पाखरी प्लस नरेश घिसिङ प्लिज उहाँलाई निमन्त्रण दिनुहोस् होला र हाम्रो विनर रहेको छ एकदमै टाढोबाट आएका मिस स्नेहा मङ्गर उहाँको डान्स सबैले मन पराइदिनु भएकोमा हामी कमिटीको तर्फबाट पनि अडियन्सलाई एकदम धेरै धन्यवाद जनाउन चाहन्छु र उहाँलाई प्राइज ह्यान्ड ओभर गर्नुको लागि म स्टेजमा निम्ताउन चाहन्छु हाम्रो पञ्चायत मेम्बर मिस्टर विकास मक्तन ज्यूलाई स्टेजमा म निम्ताउन चाहन्छु प्लिज स्टेजमा आइदिनुहोस् होला उभिएर सबैजनाले एकपल्ट पालो मारिदिनुहोस् प्लिज सुनोस् दामी दामी खै तिमीहरू नाच भन्नु त होइन हामीले सकि नसकि भए पनि अब होइन हाम्रो कमिटीको मेम्बर्सले ट्रफी विथ क्यास मनी हामीले प्रोभाइड गरेको छौँ र रनर अपलाई पनि प्लस विनरलाई पनि क्यास प्राइज राखेको छौँ यसै गरी म विनरलाई ट्रफी प्लस क्यास प्राइज निमन्त्रण गर्नु भने म हाम्रो मिस्टर विकास भक्त नागुज्यूलाई अनुरोध गर्दछौँ ताले ताले विनरको त के शब्द होला नि त सुन्नु चाहन्छ होइन हाम्रो कमिटी मेम्बर्सहरू र यसै गरी म विनरलाई माइक दिन चाहन्छु केही शब्दहरू त राखिदिनु भनेर अनुरोध गर्दछु के अरे
thank you so much for all that for you support me and very thankful sabai jana le malai bhetnu huncha bhane mero my dance class ko name hununcha Watch Tyler Dance and Fitness Center. Please subscribe my channels. My dance teacher is my channel. And thank you so much. Okay, bye. Okay, go dance aajhe pani hernu chahanu huncha bhane tapaile YouTube ma goera my dance channel search garera subscribe gardera wahasanga wahako dance hernu saknu huncha ra yesai gari hamro karyakram lai एन्डिङ मा राखेर म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकछिन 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 ह्याप्पी न्यू इयर ह्याप्पी न्यू इयर धेरै धेरै धन्यवाद हाम्रो यो 2024 को सरस्वती पूजा सक्सेस गरिदिनु भएकोमा म कमिटी मेम्बर प्लस अब अडियन्स प्लस हाम्रो हामीलाई ब्याकबोन जस्तरी नै हामीलाई सपोर्ट गर्ने हाम्रो धेरै मेम्बरहरुलाई एकदम धेरै धन्यवाद गर्न चाहन्छु र अब नाच्नु पर्छ केही दिन अघि हामीले एउटा युनिटी अर्गनाइज गरेको थियौँ र त्यसको नाम रहेको छ परिवर्तन सबैले यहाँ एकपल्ट ब्यानर हेरिदिनु सक्नुहुन्छ देखिसक्नु भएको थियो होला अघि नै देखिसक्नु भएको थियो कि थिएन र यसको मोटो सबैले कतिले देख्नु भएको होला र कतिले देख्नु भएको छैन यसको मोटो चाहिँ छ स्टेप टुवर्ड्स यो भनेको त सबैले बुझ्छ होला है एक कदम परिवर्तन की ओर भनेको जस्तै हो र हामी जति पनि यङ्स्टर ढुसीपाडा पारिलाइनबाट हुनुहुन्छ हुनुहुन्छ उहाँहरूले एउटा सोसियल वर्कको लागि एउटा इच्छा छ हामीले आउँदो दिनहरूमा यसरी नै राम्रो राम्रो काम गरेर हाम्रो गाउँवासीलाई एकदम खुसी पार्ने जाउँ र अब म मेरो शब्द पनि यतिमै एन्ड गर्न चाहन्छु र हाम्रो मेम्बर्सहरूलाई केही शब्दहरू भन्नु छ भने प्लिज स्टेजमा आइदिनुहोस् होला पनि म स्टेजमा निम्ताउन चाहन्छु हाम्रो करेन्ट पञ्चायत मेम्बर मिस्टर विकास मक्तान उहाँ आफ्नो केही दुई शब्द राख्नु भनी हाम्रो सबै कमिटी मेम्बर्स प्लस हाम्रो अडियन्सको निम्ति स्टेजमा आइदिनुहोस् भन्ने अनुरोध गर्दछु प्लिज गिभ अ गिफ्ट बिग ह्यान्ड अन्त मैले सकिनँ होला यो डिस्क्राइब गर्नको लागि र के हो भनेर उहाँले अझै स्पष्टसँगले बुझाइदिनु हुनेछ र यसै गरी म उहाँलाई माइक दिन चाहन्छु थ्याङ्क यू हाम्रो यङ जेनेरेसन हाम्रो विकिल भाइलाई आज तपाईँलाई कति एकदम सरल भाषामा उहाँले एकाडिङ गरेर तपाईँलाई सम्झाउनु सक्नुभयो होइन मैले भन्नु खोजेको चाहिँ के भन्नु भने तपाईँले जति अहिले जस्तोमा अहिले यो टाइमसम्म तपाईँहरू बसेर आफ्नो नानीलाई सपोर्ट गर्नुभयो नि हाम्रो नानीको खाता र कलम ठुलो कुरो होइन हाम्रो नानी पालनको ट्यालेन्टलाई हामीले सपोर्ट गरेको होइन एउटा स्टेजमा उसको पर्फर्मेन्स यत्रो मान्छेको अघि उसले कस्तो पर्फर्मेन्स दिन्छ यो ट्यालेन्ट चाहिँ हामीले उसको हामीले देख्नु चाहेको हो ऊ कुन दिशामा छौँ नाच्दैछ कि गाउँदैछ कि कस्तो स्टेपमा छौँ ट्यालेन्टेड आफ्नो हुन्छ नि त होइन त्यो चाहिँ हामीले हेर्न चाहेको हो र तपाईँहरूले सपोर्ट गर्नुभयो आफ्नो नानीहरूलाई होइन यो चाहिँ ठुलो कुरो हो यसलाई एकजिबो गर्नुपर्छ यस्तो कार्यक्रम आज सरस्वती पूजा भयो भोलिको दिनमा तपाईँको स्कुलमा एनुअल फङ्सन हुन्छ एनुअल फङ्सनमा तपाईँहरूलाई बोलाउनुहुन्छ टिचर्सहरूले त्यही खेर तपाईँहरूले आफ्नो नानी पानीलाई नानी पानीको ट्यालेन्ट कहाँ छ कस्तो गाउनु हुँदैछ कस्तो नाच्नु हुँदैछ के गर्नुहुँदैछ उहाँहरूले अब स्पेस गर्नुहुन्छ है नाच्नुहुन्छ क्लासिकल डान्स गर्नुहुन्छ अनि उहाँहरूले कविता भन्नुहुन्छ यसलाई चाहिँ हामीले सोच्ने र हामीले सपोर्ट गर्ने कुरो हो गार्जेनले सपोर्ट गर्यो भने नानीले एनर्जी जाग्छ है हेर्नुहोस् है होइन तपाईँले यहाँ छ नानी यहाँ मजाले नाच्नु भयो तपाईँलाई हेर्न नाचेको नि फेरि होइन तपाईँ आफ्नो गार्जेन बाबामा नहुनुहुन्थ्यो हामीले हेर्न नानी हामीलाई नाच्दा चाहिँ नानी नर्भस हुन्छ होइन होइन जस्तो अब हाम्रो यहाँ निखिल भाइले एङ्करिङ गर्नुभयो आफ्नो एङ्करिङ उसले राख्नुभयो अब उसले साथीहरू भाइहरूलाई उसले आफ्नो इन्सपिरेसन बढायो नि त त्यस्तो प्रकारले आफ्नो नानी पानीलाई पनि हामीले इन्सपिरेसन दिनुपर्छ हाम्रो 100% चाहिँ हाम्रो नानी पानीलाई शिक्षा दिनु हुनुपर्छ नानी पानीको ट्यालेन्टलाई हेर्ने हुनुपर्छ ल अन्त यो परिवर्तन ढुसीपाडा प्रधान ग्रुपले आज जुन चाहिँ काम गर्नुहुँदैछ आज मात्रै नभएर हिजो आज जुन काम गर्नुहुँदैछ उहाँहरूलाई फुल सपोर्ट हाम्रो छ र सम्पूर्ण गाउँले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि सपना छ र ढुसीपाडा प्रधान ग्रुप त्यसै निस्केको होइन होला र भाइ र बहिनीहरूले यो हाम्रो गाउँको नयाँ युवतीहरूले एउटा एजुकेटेड पर्सनहरूले केही न केही सोच राखेर उहाँहरू अगाडि बढ्नु भएको छ होइन उहाँहरूलाई सपोर्ट गर्नुपर्छ हामीले भन्ने मलाई लाग्छ
अब उहाँहरूले के गल्ती गर्यो भने हामीले भन्नुपर्छ, के राम्रो गरेर उहाँलाई सपोर्ट गर्नुपर्छ है। यसरी नै म अहिले पनि भन्न चाहन्छु, तपाईँले यत्रो यत्रो टाइमसम्म आफ्नो नानी पानीलाई सपोर्ट गरेर, आफ्नो नानी पानीमा ट्यालेन्टले हेरेर, तपाईँहरू हाँसेर भए पनि अब जे गरेर मजा गरेर भए पनि ताली बजाएर आफ्नो नानी पानीलाई सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। होइन, यो नानी पानी भनेको आउँदो दिनको हाम्रो हाम्रो गाउँको भविष्य हो। उसको ट्यालेन्टलाई हामीले देख्ने चाहिँ जग्गा कुन छ भन्दा यो स्टेज हो, यो मञ्च हो। चाहे मञ्च सरस्वती पूजा होस्, चाहे मञ्च गाउँ स्कुलको एनुअल फङ्सन होस्, मञ्च भनेको मञ्च हुन्छ। सबैको सामने उसले आफ्नो आफ्नो कला देखाउनु भन्ने कुरो ठुलो कुरो हो। होइन, हामीले हेर्नु पायौँ नि त, हामीले हेर्न तपाईँले भोलिको दिनमा तपाईँले यहाँ हेर्नु हुँदैछ आफ्नो नानीको, तपाईँले सपोर्ट गर्नुभयो तर तपाईँको नानी नाच्दैछ, तपाईँ यहाँ हुनुहुँदैन भने नानीले नर्भस हुन्छ। हरेक क्षेत्रमा आफ्नो नानीलाई सपोर्ट गर्नुहोस्, होइन, आफ्नो नानीलाई 100% दिनुहोस्। यही मेरो मनोकामना र यो दुर्सीपाडा पर्यटन ग्रुपलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नानीहरूको ग्रुपलाई फुल सपोर्ट मेरो छ, सम्पूर्ण गाउँवासीको सपोर्ट छ। हामीले केही सपोर्ट गर्नु पर्यो, हामीले केही भन्नु पर्यो, हामीले केही गर्नु पर्यो, हामी कहिले पछि हट्ने छैनौँ। तिमीहरू निश्चित भावनाले तिमीहरू अगाडि बढ्दैछौ, तिमीहरूको सपोर्टमा हामी छौँ। यति भन्दै मेरो यो दुई शब्द म यहाँ गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद, यत्रो टाइमसम्म तपाईँले यहाँनिर सपोर्ट गर्नुभयो भाइहरूलाई, धेरै धेरै धन्यवाद ल। हुन्छ, धन्यवाद। म पनि मेरो कमिटी मेम्बर्सलाई स्टेजमा निम्ताउन चाहन्छु, प्लिज एकपल्ट सबैजना स्टेजमा आइदिनु अनुरोध गर्दछु। हामी तपाईँ सबै अडियन्स जति पनि यहाँ उपस्थित भइदिनु भएको छ र भइदिनु भएको थियो, उहाँहरूलाई एकदम रेस्पेक्टको साथमा हाम्रो परिवर्तन ग्रुपबाट हामी धन्यवाद जनाउन चाहन्छौँ। र अब ग्रुप डान्स हुनेछ हाम्रा आबेल इन्द्र मोक्तानज्यू स्टेजमा आइदिनुहोस् भन्ने म निम्ताउन चाहन्छु। उहाँको एउटा सानो डान्स देखि प्लिज एउटा डान्स देखाइदिनुहोस् भन्ने म स्टेजमा निम्ताउन चाहन्छु। हाम्रो यो के अरे त्यो नानीहरूले कति उयो मतलब प्रोग्राम गऱ्यो, मलाई एकदम साह्रो खुसी लाग्यो। के खुसी, नाच्नु त ठुलो कुरो होइन, नाच्नु ठुलो कुरो होइन। त्यस्तो युट्युबर आएको छ एकजना नानी, युट्युबर नम्बर टु वास्तो थियो युट्युबर चलाउनु, रेप आज रेप आज रेप रेप गाउनु कसैले सक्दैन, रेप गाउनु नेपालमा मात्रै सक्छ, इन्डियामा छैन रेप गाउने। आज रेप गाउने मेरो नाच्ने कार्यक्रम नाम के हो म त थाहा छैन, उहाँलाई चाहिँ यस्तो यस्तो युट्युबरलाई र म यो रेप गाना गाउनेलाई चाहिँ म धेरै धेरै धन्यवाद। युट्युबरलाई चाहिँ म अहिलेको घरिमा थियो म दिन सक्दिनँ केही कुरो, अहिले रेप गाना गाउने नानीलाई चाहिँ म अहिले मित्रबाट म सहित दिन्छु। यो त्यस्तो खुसी छैन, आज मेरो पैसा छैन, आज मेरो पैसा छैन, आज मैले मेरो मेरो उयोले गर्दाखेरि आज गुम्बामा अपेट स्टेट बनिँदैछ, आर्थिक स्टेट घट्नुभयो 60-70 अपेट स्टेट, मेरो धारणा आएको थिएन, मेरो सहितले मात्रै आज अपेट स्टेट बनिँदैछ। आज हुने मैले यहाँ कम्ती छैन, मलाई यहाँ भेलु जाने मलाई भेलु जानको, म यस्तो म ठुलो मान्छे हुँदिनँ, म सानै मान्छे हुन्छु तर काम चाहिँ ठुलो गर्छु म। मलाई गल्ती छैन, हिमालयमा गल्ती चाहिँ पनि पार्लामेन्ट गल्ती छैन, तर ठुलो काम गरेर खट्छु त्यो युट्युबरको छ। पैसा ठुलो कुरो होइन, पैसा ठुलो कुरो होइन, आज गाउँको नानी पानीहरू अगाडि बढ मध्य डुवर्समा छैन यस्तो रेट गाना गाउने, युट्युबर चलाउनु नि सानो कुरो होइन, युट्युब चलाउनु 1,00,000 भ्युज पुग्यो भने उसलाई 15
बात हो रही है जो कि सीधा घर से एंड जो कि कल रात को मेरा फ़ोन पूरा डेथ हो गया था, जो कि पूरा स्विच ऑफ हो गया था, 1% भी बैटरी नहीं था, ठीक है। सो मैं सीधा घर पे आ गया था एंड कल मुझे मिला है जो कि ये दुमसीपाड़ा से अवार्ड मिला है, जो कि आप लोग देख सकते हो यहाँ पे, जो कि मुझे बहुत खुशी लाइक मुझे बहुत अच्छा लगा कि मुझे फर्स्ट टाइम जो कि यूट्यूब प्लेटफॉर्म में लाइफ में फर्स्ट टाइम ऐसा इंसिडेंट जो कि लाइक बहुत खुशी लगा मेरे को कि बहुत ही अच्छा लगा। आप लोगों ने मुझे इतना सम्मान दिया, जो कि आपके भाई को इतना सम्मान प्यार एंड सपोर्ट जो कि आप लोगों के कारण ही मुझे ये मिला है। सो होप आशा करता हूँ आने वाले दिन में भी आप लोग मुझे ऐसे ही सपोर्ट दिखाते रहेंगे एंड मैं भी आप लोगों के लिए अच्छे अच्छे वीडियो कॉन्टेंट्स लाऊंगा। सो आप लोग कमेंट करके बताना कि आप लोग को कैसा वीडियो पसंद है, सो मैं उस वैसे ही बनाऊंगा जो कि आप लोग को जैसा वीडियो पसंद है हम वैसे ही वीडियो बनाऊंगा मैं, ठीक है। सो आशा करता हूँ आप लोग कमेंट में बताएंगे कि कैसा वीडियो लाना चाहिए, ठीक है। सो आप लोग बताना कैसा वीडियो लेके आऊँ एंड यही है जो कि मुझे कल रात मिला था अवार्ड एंड मुझे बहुत खुश लगा जो कि आप लोगों के कारण मुझे ये मिल पाया है। सो ये सिर्फ मेरा ही हक नहीं है, इस पे सब आप लोगों का भी हक है। सो जो कि ये पूरा मेरे YouTube फैमिली के जो कि ये पूरा मेरे YouTube फैमिली को मिला है, सो बहुत बहुत थैंक यू सो मच जो कि हमारे विलेज के जो कि लाइक दुमसीपाड़ा टी गार्डन के जो कि जितने भी कम्युनिटी है उन सबको बहुत बहुत धन्यवाद कहना चाहता हूँ एंड हमारे जितने भी प्यारे प्यारे सब्सक्राइबर्स है उन लोगों के सपोर्ट से मैं ये आज ले पाया हूँ। सो आशा करता हूँ आप लोगों को
यह वीडियो पसंद आया हो। अगर वीडियो पसंद आया तो लाइक करना, ठीक है, एंड ज़्यादा से ज़्यादा इस वीडियो को शेयर करना। मुझे अब कुछ नहीं देखना, खाली इस वीडियो को ज़्यादा से ज़्यादा शेयर होना चाहिए। एंड आज का वीडियो यहीं पे एंड कर दे, ठीक है। सो मिलते हैं नेक्स्ट ब्लॉग में। चलो टाटा एंड लव यू। ऐसे ही सपोर्ट एंड प्यार दिखाते रहो, ठीक है। जो भी चैनल न्यू हो तो सब्सक्राइब करना, चलो ज़्यादा से ज़्यादा शेयर करो। तो मिलते हैं किसी नेक्स्ट ब्लॉग में, तब तक के लिए वीडियो को लाइक करके चैनल को सब्सक्राइब करके बेल आइकन को ऑल करना। मिलते हैं, चलो सीधा बाय बाय एंड लव यू, सी यू ऑल। वाली जीत भले आ जाए मौत, अब हुआ कामयाब, ना बचा किसी का खौफ। अब शोहरत पाली मैंने, दौलत पाली, पापा की छाती चौड़ी के सामने टिकेगा कौन।